दोस्रो समुएल 6:16बाट परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। जब परमप्रभुको सन्दुक दाउदको सहरमा प्रवेश गर्दै थियो, सुन्नुहोस् प्रिय, जब परमेश्वरको सन्दुक दाउदको सहरमा प्रवेश गर्दै थियो, तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन् तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन् र दाउद राजालाई परमप्रभुको सामुन्ने उफ्रँदै र नाच्दै गरेको देखिन्। अनि दाउद राजालाई परमप्रभुको सामुन्ने उफ्रँदै र नाच्दै गरेको देखिन् र तिनले मन नै दाउदलाई घृणा गरिन्। अनि मिकलले, ती स्त्रीले मनमा नै दाउदलाई घृणा गरिन्। यति नै। सुन्नुहोस् प्रिय, त्यहाँ 16मा लेखिएको छ, जब परमप्रभुको सन्दुक दाउदको सहरमा प्रवेश गर्दै थियो। आमीन। त्यही सन्दुक चाहिँ विजय भएर राजा दाउदले नाच्दै नाच्दै परमेश्वरको वासस्थानतिर लिएर आएको। यो चाहिँ त्यही भनेको छ, जब परमप्रभुको सन्दुक दाउदको सहरमा प्रवेश गर्दै थियो, तब दाउदको सहरमा परमप्रभुको सन्दुक आउँदै थियो। त्यो बाकस चाहिँ एउटा बाकस मात्र होइन, त्यो बाकसको, सुन्नुहोस्, एउटा बाकस भयो, बाकसको 4 कर कुनामा चाहिँ माथिबाट सुनको यत्रो कुण्डल बनाइएको हुन्थ्यो, सुनको कुण्डल। अनि त्यो सुनको कुण्डलमा चाहिँ लामो सुनको लौरो सट्ट लायो, यतापट्टि पनि लायो, अनि दुईजना 4 जनाले बोकेर लानु पर्थ्यो त्यो सन्दुकलाई चाहिँ। हौ त्यसरी बोकेर दाउदको सहरमा दाउद राजाले विजय भएर ल्याउँदै थिए। परमेश्वरको उपस्थिति ल्याएको यो चाहिँ। आमेन, आमेन। जब परमेश्वरको उपस्थिति आउँदै थियो, दाउद चाहिँ राजा थिए, लडाइँमा जितेर आउँदै थिए, तिनी चाहिँ नाच्न थाले। प्रिय, हामीले धेरैपल्ट सुनेका छौँ, राजा दाउद चाहिँ नाच्दाखेरि लुगाई खुस्केको थियो भन्ने कुरा हामीले सुनेका छौँ। ऊ चाहिँ त्यत्तिकै नाचेको होइन, परमेश्वरको उपस्थिति हाम्रो घर भित्र्यो, परमेश्वरको अनुग्रह हाम्रो घर भित्र्यो, परमेश्वरको वचन हाम्रो घर भित्र्यो भनेर ऊ चाहिँ रमाएको, नाचेको हो। आमेन। अनि सुन्नुहोस्, संस्कार चाहिँ यो हो, बाइबलीय संस्कार चाहिँ यो हो। संस्कारी मान्छे चाहिँ त्यो जसले आफ्नो घरमा अनुग्रह र वचन प्रवेश गर्दा उत्सव मनाउँछ। प्रिय, आमेन। आफ्नो घरमा अनुग्रह र वचन प्रवेश गर्दै गर्दा उत्सव मनाउँछ, खुसियाली हुन्छ। मरियम र मार्थाले चाहिँ सेवा सत्कार गर्न थाल्छन्, आनन्दित मनाउन थाल्छन्, किनभने परमेश्वरको वचनको मानिस अनुग्रह मेरो घर भित्रिँदैछ। बुझ्नेले भन्नु त आमेन। यो दाउद राजा नाच्नुको रहस्य चाहिँ जब हाम्रो घरमा वचन आउँछ नि प्रिय, वचनको मानिस आउनुहुन्छ नि, हामीले उत्सव मनाउन पर्छ, हामी रमाउन पर्छ। मरियम र मार्था चाहिँ, मार्थाले जस्तै सेवा सत्कार गर्ने, मरियमले चरणमा त्यो 300 चाँदीको सिक्का पोखाए चाहिँ त्यो उदार हृदय देखाउने हो। प्रिय, राजा दाउद चाहिँ आफ्नो सहरमा परमेश्वरको उपस्थिति छिर्दै गर्दा नाचे। प्रिय, यहाँ के लगाएर नाचेका थिए भन्ने पनि छ। अनि नाच्दै थिए, परमेश्वरको सन्दुक अगाडि जाँदै थियो। सुन्नुहोस्, वरिपरि पछाडि सेनाहरू थिए। दाउद यति खुसी भए, परमेश्वरको उपस्थितिको ठाउँ, परमेश्वरको सन्दुक अब घर फर्कियो, मेरो घर भित्रिँदैछ भन्ने कुराले गर्दा दाउद नाच्न थाले। प्रिय, यस्तो लुगा लगाएर नाचेको होइन, राजाको लुगा लगाएर नाचेको होइन, उसले अर्कै प्रकारको लुगा लगाएको छ। लुगा लगाएर नाच्न थाले दाउद। नाच्दै थिए प्रिय, उत्सव यति साह्रो नाचे, यति उफ्रे कि उसको लुगा पनि खुसेको उसले पत्तै पाएनन्। प्रिय, आमेन। उसको लुगाहरू पनि खुस्किन थालेकोलाई थाहै भएन। प्रिय, यति साह्रो रमाहाट भयो। त्यही कारण धन्य हुन् तिनीहरू प्रिय, जसले अनुग्रह र वचन हाम्रो घरमा प्रवेश गर्दै गर्दा उत्सव मनाउँछन्, खुसी हुन्छन्, दारा किर्दैनन्। फेरि पनि वचन, फेरि पनि अब पास्टर बाबु आउनुभयो, लामो बोलेर जानुहुन्छ भनेर दारा किर्दैनन् तिनीहरूले। फेरि पनि आउनुभयो, त्यही वचन दिइराखेर, कतिले त वचन पनि होइन भाषण पो भन्छन्, कतिले वचन छाड्यो भन्छन्, भाषण छाड्यो भन्छन्, त्यही छाडेर जाने पर्नुभयो भन्छन्।
धन्य हो तिनीहरू जसले वचन र अनुग्रहलाई घरमा आउँदै गर्दा उत्सव मनाउँछन्। सुन्नुहोस्, यहाँनिर के छ भने साउलकी छोरी मिक्कलले झ्यालबाट हेरिन्। यी मिक्कल को थिए प्रिय? सुन्नुहोस् है, तपाईँसँग म आज धेरै गहिरो कुरा, यो पिताकै टेबलमा मात्र हुने कुरा बोल्दैछु। मिक्कल चाहिँ को थिइन्? मिक्कल चाहिँ साउलको कान्छी छोरी थिइन्। मिक्कल चाहिँ साउलको कान्छी छोरी हो, जसको विवाह दाउदसँग भएको थियो। दाउदको पत्नी हो यो मिक्कल चाहिँ। अनि यिनीसँग बिहे हुँदाखेरि सजिलैसँग बिहे भएको थिएन। जब मिक्कलले दाउदलाई मन पराइन्, त्योभन्दा अगाडि नै उसको जेठी दिदीलाई साउलले दाउदसँग विवाह गरिदिनु खोज्यो। मेरो जेठी छोरीको विवाह दाउदसँग भइदिएको भए त यसलाई म यस्तो यस्तो शर्त राख्थेँ अनि दाउद मर्थ्यो भनेर साउलले दुष्ट सोच्यो। त्यही कारण हामी दुईटा घरानाको विश्वास गर्छौँ, एउटा साउलको घराना, एउटा दाउदको घराना। अनि हामी डुनामिस चर्च चाहिँ प्रिय दाउदको घराना हो, जसमा परमेश्वरको उपस्थिति आउँछ। आमेन। तर दाउदको घरानामा भएर पनि साउलको स्वभाव, साउलको संस्कार हामीमा हुनु हुँदैन। यहाँनिर एउटा समस्या थियो। मिक्कल चाहिँ साउलको छोरी थिइन्, तर साउलको छोरी भए पनि दाउदको श्रीमती थिइन्। तर दाउदको श्रीमती भए पनि तिनलाई चाहिँ दाउदको बुढी भनेर चिनिनु भन्दा पनि साउलको छोरी भनेर चिनिनु चाहिँ गर्व लाग्थ्यो। तर यो साउलको छोरी चाहिँ बुढाको पहिचानसँग सन्तुष्ट थिएनन्। बुढाको पहिचान भन्दा बाउको पहिचान उसलाई मन पर्यो र पुरानो पहिचान बोकेर ल्याइन् यिनले। आमिन, आमिन। त्यही कारण हामीले हाम्रो पतिको पहिचान राख्नुपर्छ आफ्नो पहिचानमा। यो कल्चर हो प्रिय, संस्कार हो। यदि त्यही पुरानो संस्कारलाई, त्यही पुरानो नामलाई हामी हाम्रो नामको पछाडि झुन्डाउँछौँ भने त्यो हामीले साउलको संस्कार सिकेका हौँ। उहाँको अब दूतराजसँग विवाह भयो, अब फेरि सपना दूतराज भनेर हिँड्ने होइन, पतिको पहिचानलाई बोकेर हिँड्नुपर्छ उहाँले। म रोशन लामिछानेको श्रीमती सपना लामिछाने। यो चाहिँ दाउदको कल्चरभित्र पर्छ प्रिय। तर साउलको संस्कार चाहिँ के थियो भने बाउको संस्कार नै बोकेर आएको कारणले पुरानै पहिचान झुन्डाएर बसिन् यिनले। अनि यिनी झ्यालबाट हेरिरहेको थिइन्, त्यो झ्याल चाहिँ बाउकै घरको झ्याल थियो। बिहे गरेर दाउद कहाँ आइसकिन्, तर यिनले पुरानो कुरालाई पक्रिरहन्। अनि बाइबलले भन्छ जब राजा दाउद नाच्दै उफ्रँदै पुरा चाहिँ नि नाच्दै गरेको देखिन्, तिनले यसो माथि झ्यालबाट हेरिन्, दाउद तल सन्दुक ल्याउँदै नाच्दै थिए। हेरेर मन खिन्न पारेर छि भनेर घृणा गरिन् तिनले। हेर यसको ताल, हेर यसको तरिका। हालेलुया, हालेलुया। सुन्नुहोस् प्रिय, जब तपाईँको दुईटा कुरा प्रमुख प्राथमिकता छ, जब शरीरमा हामी छौँ, आज त्यो दुईटा कुरा म भन्छु, करारको पति र करारको पिता। आमिन। सबैले भनौँ, करारको पति, करारको पिता। आमिन। जब जब दाउद चाहिँ नाच्दै उफ्रँदै आउँदै थियो नि, विवाह भइसकेको थियो, यी मिक्कलले चाहिँ आफ्नो करारको पतिलाई, करारको श्रीमानलाई चाहिँ यिनले मनमा नै घृणा गरिन्। यदि तपाईँको मनमा नि आफ्नो श्रीमानप्रति कहिलेकाहीँ उसको स्वभावप्रति केही प्रति घिन उत्पन्न हुन्छ भने नि प्रिय, बिना कारण तपाईँलाई विवाहपछिको जिन्दगी त्यति मन पर्न छोड्छ भने नि प्रिय, त्यसले तपाईँको जीवनमा श्राप लिएर आउँछ। अनि त्यो श्राप चाहिँ के हो अहिले पछाडि यहीँ लेखेको छ, त्यसलाई हामी हेर्नेछौँ। त्यही कारण बाँचुन्जेलसम्म दुईटा कुरालाई जहिले पनि याद गर्नु, करारको पति र करारको पिता। करारको पिता भनेको चाहिँ आत्मिकी पिता, जससँग परमेश्वरमा रहेर ईश्वरीय ढाँचामा करार बाँधिएको हुन्छ। मेरो आत्मिकी पिता तपाईँबाटको मन्न खान्छु, तपाईँकै पछि लाग्छु, तपाईँबाटै म जिउँछु भनेर लागेको चाहिँ करारको पिता। आमिन। यो स्त्रीको स्वभाव कस्तो थियो भने आफ्नो पतिलाई मनमा नै घृणा गरिन्। यो चाहिँ साउलको घरानाको संस्कार हो। 17 मा लेखिएको छ,
तिनीहरूले परमप्रभुको सन्दुक भित्र ल्याए। दाउदको सन्दुकको लागि टाँगेको पालभित्र राख्नको निम्ति तोकिएको स्थानमा त्यो सन्दुकलाई राखे। अनि दाउदले परमप्रभुको सामुन्ने होमबलि र मेलबलि चढाए। दाउदले यी बलिदानहरू चढाइसकेपछि तिनले सर्वशक्तिमान परमप्रभुको नाउँमा मानिसहरूलाई आशीर्वाद दिए। आमीन। होमबलि भनेको चाहिँ जब वेदी तयारी हुन्थ्यो, दाउरा थाक लगाइएको, त्यहाँनिर एउटा पशु लिएर आइन्थ्यो। पशुलाई चिरेर 2 भाग पारिन्थ्यो। अनि त्यसपछि पुजारीलाई त्यो पशु दिइन्थ्यो। पुजारीले त्यो काम गर्थे। सुन्नुहोस्, होमबलि भनेको चाहिँ, अनि पुजारीले होमबलिको पशुको रगत बगाइदिन्थे। त्यसपछि त्यो बाँकी रहेको पशुलाई पुरै त्यो दाउरामाथि, त्यो वेदीमाथि पुरै जलाउँथे। त्यो चाहिँ हो होमबलि। यो चाहिँ पापको पश्चातापको लागि पनि विशेष रूपमा चाहिँ गर्ने गरिन्थ्यो। यो परमेश्वरले दिएको संस्कार थियो। होमबलिको दाउरामाथि पशु ल्याइन्थ्यो, बीचमा चिरिन्थ्यो, त्यो पशुलाई पुरै जलाइन्थ्यो, पशुको रगत बगाइन्थ्यो। त्यो होमबलि। त्यसरी त्यहाँबाट उठेको बास्ना, त्यहाँबाट जलेको बोसोको बास्नाले परमप्रभुले त्यो बास्ना लिनुहुन्थ्यो। अनि त्यो वेदी, त्यो होमबलि ग्रहण हुन्थ्यो। त्यो पास हुन्थ्यो, त्यो सफल हुन्थ्यो त्यो वेदी, त्यो होमबलि चाहिँ। आमीन। त्यो अर्थ छ यसको पनि एउटा। त्यो पशु पुरै जल्नु पर्थ्यो। त्यो पशु पुरै जल्नु भनेको चाहिँ अब पूर्ण रूपमा मैले मेरो सम्पूर्ण जीवन तपाईँमा सुम्पिएँ। म सोध्छु है, फेरि सुन्नुहोस् है, म सोध्छु, त्यो पशु पुरै जल्नु भनेको चाहिँ मैले मेरो सम्पूर्ण जीवन तपाईँमा सुम्पिएँ भनेको हो। त्यही कारण त्यो पशु सम्पूर्ण रूपले जल्नु पर्थ्यो। अनि रगत बग्नु चाहिँ अब उसो सधैँभरिको लागि म तपाईँको भएको छु भन्नुको प्रमाण थियो। त्यही कारण पुरै जल्नु पर्थ्यो होमबलिको पशु, अनि रगत बग्नु पर्थ्यो। जल्नुको अर्थ चाहिँ म मेरो जीवन तपाईँमा पुरै सुम्पेको छु भन्नु हो। रगत बग्नुको अर्थ चाहिँ अब म तपाईँको भएको छु भन्नु हो। आमीन। यसलाई भनिन्थ्यो होमबलि। दाउदले सन्दुक ल्याएपछि यस्तो प्रकारको होमबलि चढाए। अनि अर्को थियो मेलबलि। मेलबलि चाहिँ कस्तो हुन्थ्यो भनेदेखिलाई, होमबलि चढ्दै गरेको, जल्दै गरेको ठाउँमा अर्को पशु पनि हुन्थ्यो। त्यो मेलबलिको पशु ल्यायो। पशुको दाहिने फिला, त्यो पशुको दाहिने फिला र ह्याकुल्ला चाहिँ पुजारीले खानु पर्थ्यो, पुजारीले लानु पर्थ्यो। अनि त्यहाँबाट निक्लेको बोसो, त्यो पशुबाट निक्लेको बोसोले होमबलि जल्दै गरेको ठाउँमा यदि त्यो आगो मजाले बलेन भने, मजाले त्यो मासु त्यो जल्न सकेन भने, त्यो मेलबलिको पशुको बोसो होमबलिको पशुमा लगाइन्थ्यो, त्यहाँ वेदीमा छर्किन्थ्यो। अनि त्यो बोसोको कारणले आगो हर्र बल्थ्यो। अनि होमबलिको पशु मजाले पुरै जल्न पाउँथ्यो। मेलबलि चाहिँ त्यो अर्को पशु हो जसको दाहिने फिला अनि ह्याकुला पुजारीले खानु पर्थ्यो, उसले लानु पर्थ्यो। अनि बाँकी रहेको मासुहरू चाहिँ त्यहाँ बसेका घरानाका कुलका मान्छेहरूले उनीहरूले खान्थे। आमीन। यो चाहिँ हो मेलबलि। जल्दै गरेको होमबलिलाई मजाले बलाउनको निम्ति बोसो भाग जलाइनु चाहिँ मेलबलि, जसको शरीरको भाग पनि जलाइन्थ्यो र दाहिने फिला र ह्याकुल्ला पुजारीले खान्थे। सुन्नुहोस्, यसको पनि अर्थ छ। दाहिने फिला भनेको चाहिँ प्रिय सुन्नुहोस्, पशुहरूको बल चाहिँ 4 खुट्टामा सबैभन्दा धेरै दाहिने फिलामा हुन्छ। पशुहरूको बल चाहिँ सबैभन्दा धेरै दाहिने फिलामा हुन्छ। दाहिने फिला पुजारीले खानु भनेको चाहिँ वास्तवमा यसको एउटा स्पिरिचुअल ल्याङ्ग्वेज छ, आत्मिक अर्थ छ। दाउदले भने जस्तै परमप्रभु तपाईँमा मेरो बल छ। दाहिने फिला पुजारीलाई दिनु भनेको चाहिँ हे परमेश्वर तपाईँ मेरो बल हो, तपाईँमा मेरो बल छ भनेको। ह्याकुल्ला चाहिँ घाँटीको र यो छातीको आसपासमा हुने चिज हो। अनि छातीमा चाहिँ आशा हुन्छ, होप, आशा भन्ने कुरा हुन्छ। त्यही कारणले ह्याकुल्ला खानुको अर्थ चाहिँ हे परमप्रभु तपाईँमा मेरो आशा छ,
पुजारीले त्यो ह्याकुल्ला दिनु भनेको चाहिँ तपाईँ परमप्रभुमा नै मेरो सम्पूर्ण रूपमा आशा छ। आमिन, आमिन। अनि त्यो बोसो लगेर होमबलीमा जलाउनु भनेको चाहिँ सम्पूर्ण रूपमा आजदेखि म ईश्वरीय काममा सहभागी हुन्छु भन्नु हो। आमिन, हालेलुया। यो मेलबलीको अर्थ चाहिँ, मेलबली चाहिँ यसरी गरिन्थ्यो। अनि बाइबलमा अर्को एउटा बलि छ जो यहाँ चाहिँ लेखेको छैन, अर्कै ठाउँमा छ, अर्घ बलि भन्छ। त्यो अर्घ बलि भनेको चाहिँ प्रिय पानीको बलि हो। त्यो पानीको बलि चाहिँ यसरी चढाइन्थ्यो। होमबली जल्दैछ, होमबली जलाउँदै गर्दा त्यसलाई जलाउनलाई मेलबलीको बोसोले जलाउँदा जब आगो हर्र बल्थ्यो तब पानी लगेर त्यसमा यसो छर्किन्थ्यो, लगाइन्थ्यो। त्यो चाहिँ त्यसलाई भन्छ अर्घ बलि भन्छ। पानी छर्केर हत्तै आगो बढेर सबै सट्टै खरानी नबनाओस्, दाउरा सबै नजलाओस् भनेर बिचबिचमा पानी छर्कनु चाहिँ अर्घ बलि हो। आमिन। दाउदले सामुन्ने परमप्रभुको सामुन्ने होमबली र मेलबली चढाए। दाउदले यी बलिदानहरू चढाइसकेपछि तिनले सर्वशक्तिमान परमप्रभुको मानिसहरूलाई आशीर्वाद दिए। आमिन। दाउदले आफ्नो घरानाको जति पनि मानिसहरू त्यहाँनिर होमबली र मेलबली चढाउने ठाउँमा, परमेश्वरलाई आराधना गर्ने ठाउँमा, परमेश्वरलाई धन्यवाद दिने ठाउँमा, अहिलेको अर्थमा भन्ने हो भने यो त्यो ठाउँ चाहिँ। अनि दाउदको स्थानमा अहिले म उभिएँ, मैले आशीर्वाद दिएँ। यो त्यो त्यसको आत्मिकी परिभाषा चाहिँ यो। दाउदले आफ्नो मानिसहरूलाई आशीर्वाद दिए। अनि तिनले सबै मानिसहरूलाई अर्थात् इजरायलीहरूका जम्मै जमघटको हरेक पुरुष र स्त्रीलाई एक एकवटा रोटी, खजुरको एक एक डल्लो र किसमिसको एक एक झुप्पा दिए अरे। आमिन। जब मेलबली र होमबली चढाइसके, दाउदले नाच्दै नाच्दै सन्दुक ल्याएका थिए। होमबली र मेलबली चढाइसके, त्यसपछि दाउदले आशीर्वाद दिए। अनि उनले खानाका लागि रोटी, किसमिस दिए एक एक झुप्पा, अनि उनले खजुर पनि एक एकवटा दिएका छन्। यसको आत्मिकी परिभाषा चाहिँ दाउद जस्तै घरानाका पिताहरूले चाहिँ जब जब त्यस्तो धन्यवाद दिने ठाउँ हुन्छ, जस्तै यो सेवाको ठाउँ जहाँ जहाँ वचनको चर्चा हुन्छ, सङ्गति हुन्छ, त्यहाँनिर चाहिँ परमेश्वरको जनबाट, घरानाको पिताबाट यी दुईवटा कुरा हाम्रो निम्ति आउँछ। एउटा आशीर्वाद आउँछ, एउटा भोजन आउँछ हाम्रो लागि। आमेन। एउटा हाम्रो लागि आशिष आउँछ। त्यही कारण हामी आत्मिकी पिताको टेबलमा बस्छौँ, आत्मिकी पितासँग जान्छौँ, आत्मिकी पितासँग वचन र सङ्गतिमा जान्छौँ, किनभने उहाँबाट हामी आशिष पाउँछौँ। परमप्रभुको आशिष त्यो मानिसबाट पाउँछौँ। अनि परमप्रभुको आत्मिकी वचन जसले नरकको आगोबाट स्वर्गमा लिएर जाने शक्ति राख्छ, त्यो वचन पनि त्यही पिताबाट पाउँछौँ। दाउदले त्यो आत्मिकी परिभाषालाई शारीरिक रूपमा देखाएको, उसले आफ्नो मानिसहरूलाई आशिष दिए। अनि एक एकवटा रोटी, एक एकवटा खजुर अनि किसमिसको एक एक झुप्पा सबै मानिसहरूलाई दिए। आमिन। त्यही कारण ती मानिसहरूले जस्तै जहाँ जहाँ धन्यवाद दिने काम हुन्छ, जहाँ जहाँ पिताहरू देखा पर्छन्, परमेश्वरका मानिस, अभिषिक्त जन, जहाँ आराधना हुन्छ, वचन हुन्छ, घरानाको वास्तविक मानिसहरू धन्यका हुन् तिनीहरू जसले त्यो ठाउँमा जान्छन् र आशीर्वादलाई ग्रहण गर्छन् र आत्मिकी मन्नलाई लिन्छन्। आमेन। यही ठाउँ हो, सङ्गति हुने ठाउँ हो, जहाँ तपाईँले आशीर्वाद पाउनुहुन्छ अनि आत्मिकी मन्न पाउनुहुन्छ। दाउदले त्यही आत्मिकी कुरोलाई हाम्रो बिचमा देखाएको यो चाहिँ यो घरानाको संस्कार हो, दाउदको घरानाको संस्कार हो। प्रिय, हामी दाउदीय घरानाको दाउदीय अभिषेकमा बढ्न पर्छ यसरी नै। हालेलुया। हामी साउलको संस्कार जस्तै हुनु हुँदैन। पास्टर बाबुले आज लामो भाषण दिनुभयो, लामै भाषण दिनुभयो, यस्तो बोल्नुभयो, कहिले सकिन्छ। यो साउलको स्पिरिट हो जसले ईश्वरीय मन्नलाई इन्कार गर्छ। साउलको नकारात्मक घरानाको संस्कार हो जसले दाउदको घरानाको संस्कारलाई मन पराउँदैन। प्रिय, हालेलुया, हालेलुया, हालेलुया। त्यही कारण तपाईँ र हामीमा यदि त्यो संस्कार कतै छ भने आजै मारौँ। प्रिय, हामीले वचनको तृष्णा गर्नुपर्छ। पिताबाटको अभिषिक्त जनको आशिष आशीर्वाद हामीले लिनपर्छ। यसले हाम्रो जीवनलाई अगाडि लैजान्छ, अनन्त जीवनलाई सुरक्षित गर्छ अनि फलिफाप ल्याउँछ। आमेन। सुन्नुहोस्, आशीर्वाद र वचनले दुईटा कुरा गर्छ। एउटा अनन्त जीवन सुरक्षित गर्छ, अर्को हाम्रो जीवनमा फलिफाप ल्याउँछ।
पिताको टेबलबाट बहकिएकाहरूसँग अनन्त जीवन पनि रहन्छ कि रहँदैन थाहा हुँदैन। पिताको टेबलबाट बाहिर जाने मान्छेहरू, आत्मिकी पिताबाट पर जाने मान्छेहरूसँग अनन्त जीवन कहिलेसम्म हुन्छ थाहा हुँदैन। कुन दिन उसले टिका लाएर हिँड्छ कि येशूकै विरोध गरेर हिँड्छ, कुन दिन उसमा भएको मुक्ति गुम्छ त्यो पनि थाहा हुँदैन। उसको जीवन फलिफापमा जाँदैन, खालि आफै म्यानेज गर्नुपर्छ सबै कुरा। तर परमेश्वरका जन कहाँ जहाँ यी संस्कार स्थापित हुन्छ त्यहाँ आशीर्वाद र परमेश्वरको वचन अर्थात् हाम्रो आत्मिकी भोजन हामी प्राप्त गर्छौँ। आमीन। त्यही कारण यस्ता सङ्गतिहरूको चाह गर्ने, जहाँ जहाँ आत्मिकी पिताहरू जान्छन् त्यो ठाउँको चाह गर्ने हामीले। हालेलुया। अनि 20 मा लेखेको छ, दाउद आफ्नो घरानालाई आशीर्वाद दिन आउँदा साउलकी छोरी मिकल तिनलाई भेट्न बाहिर निस्केर आइन्। झ्यालबाट हेर्दै गरेको तिनको श्रीमती मिकल मान्छेहरूलाई आशीर्वाद दिँदै गर्दाखेरि झ्यालबाट हत्त नपत्त तल निस्केर आइन्। हत्त नपत्त बुढोको माइन्, दाउदको माइन् र तिनले भनिन्, इजरायलको राजाको निम्ति आज कस्तो गौरवको दिन। तिनले आफ्ना दासीहरूका दृष्टिमा नाङ्गो बनेर आफैलाई ढटुवारे जस्तै बनाए। कस्तो नराम्रो संस्कार हुन्छ क्या उनीहरूको, साउलको घरानाको। बुढो तल परमेश्वरको वचन आशिष रमाट गर्दैछ, बुढी हत्त नपत्त निक्लेर आएर मानिसहरूको सामुन्ने शङ्खा गर्दैछिन्, गाली गर्दैछिन्, ढटुवारे जस्तै। नाचेर लुगा फुकालेर नाङ्गोपन देखायो तिमीले तिनीहरूलाई, उसले शङ्खा गरिन्। पतिहरूलाई शङ्खा गर्ने स्वभाव चाहिँ साउलको घरानाको संस्कार हो। करारमा बसेका पतिहरूमाथि शङ्खा हुनु हुँदैन प्रिय। यदि तिनीहरू पिताको टेबलमा छन् भने उनीहरूलाई शङ्खा गरिनु हुँदैन। कतिजना दिदीबहिनीको शङ्खा गर्ने बानी छ? हात उठाउनु त। कसैको छैन रहेछ। त्यो बुढोहरूलाई थाहा होला, सोधौँ भने। यो शङ्खालु स्वभाव चाहिँ नि साउलको शैतानिक स्वभाव हो। यदि त्यो पति, करारको पति पिताको टेबलमा छ भने शङ्खा गर्नु पर्दैन। सुन्नुहोस्, तर पिताको टेबलदेखि दायाँ र बायाँ कुदेको छ, पिता भनेपछि ऊ परै त्यो हौँगुजी देखे जस्तै पर भाग्छ भने त्यो फेरि शङ्खाको योग्यको हुन्छ मान्छे। बुझ्नुभयो? जो परमेश्वरको जन करारको पिताको टेबलमा छैन नि त्यो शङ्खाको योग्य हुन्छ। तर जो घरानाको संस्कारमा बसेको छ तरै पनि बुढीले घरि नघरि शङ्खा गरे गर्छन् भने त्यो शङ्खालु स्वभाव चाहिँ साउलको घरानाको शैतानिक स्वभाव हो। हाम्रो घरानामा यस्तो हुनु हुँदैन। मैले सुन्न नपरोस्, उसलाई त त्यसले पुरा शङ्खा गर्दो रहेछ भनेर, यो शैतानिक स्वभाव हो। हालेलुया। सुन्नुहोस्, यो श्रीमती झ्यालबाट कुदेर आइन् र मानिसहरूको अगाडि भनिन्, तपाईँ नाङ्गो भएर के उनीहरूलाई नाङ्गोपन देखाएको? उसले शङ्खा गरिन्। अनि अर्को कुरा सुन्नुहोस् प्रिय, तपाईँको श्रीमानले यदि गलतै गर्यो भने पनि कहिले पनि मानिसहरूको अगाडि श्रीमानलाई सच्याउने प्रयास पनि नगर्नु। करारको पतिको आदर गर्नु, करारको पतिलाई खुल्लम खुल्ला तपाईँले त यो गरेको त भनेर राम्रै कुरा पनि मानिसहरूको अगाडि नभन्नु। अधिकार छैन, बाइबलले दिएको छैन। यो बाइबलीय संस्कार होइन, यो शैतानिक संस्कार हो। पतिलाई सुधार्नै पर्ने स्थिति छ भने पनि घरको कोठामा कुरा गर्ने हो। खुलेआम रूपमा चाहिँ तिमी यस्तो, तिमीले पनि यो गरेको नभन्ने। पतिले पनि करारको पत्नीलाई खुलेआम रूपमा नसुधार्ने। खुलेआम रूपमा तिमी त प्रार्थनै गर्दैनौ भनेर भनिदियो भने सबै गरी लाजमा पर्छ। तिमी त शङ्खा गर्छौ, लाजमा पर्छ। त्यही कारण खुलेआम रूपमा पति र पत्नीले एकअर्कालाई सुधार्ने, गाली त परै जाओस्, सुधार्ने प्रयास पनि नगर्ने। आमीन। यो हाम्रो संस्कार होइन, यो साउलको संस्कार हो। कुदेर आएर त्यो भिडमा आएर तिमीले नाङ्गोपन देखायौ भनेर बुढालाई भन्ने संस्कार चाहिँ पल्लो साउलको संस्कार हो, हाम्रो संस्कार होइन। बुझ्नुभयो? त्यही कारण करारको पति श्रीमान चाहिँ ईश्वरीय स्वभावमा वचनद्वारा एक भएको पति हो। यिनीहरूलाई खुलेआम रूपमा चाहिँ तपाईँ यस्तो, तपाईँ त्यस्तो, मेरो बुढा त्यस्तो, मेरो बुढी त्यस्तो भनेर अपमान गर्नु चाहिँ घरमा श्रापलाई आऊ मेरो घरमा आऊ श्राप भन्नु हो प्रिय।
करारको पति र करारको पत्नीको खुलेआम रूपमा अपमान पनि गरिनु हुँदैन, सुधार्ने प्रयास पनि गर्नु हुँदैन। उनीहरूलाई गुप्तमा सुधारिनुपर्छ। उनीहरूलाई सुधार्ने हो भने आत्मिकी पिताको छेउमा आत्मिकी पितासँग बसेर सुधार्ने प्रयास गर्नुपर्छ। आमिन, आमिन। त्यही कारण बुढाबुढी अलिअलि घरमा चित्त बुझेको थिएन, अलिअलि मनमुटाव भएको थियो, रिस अलिअलि उठेको थियो, सङ्गति आएको बेला प्याचपुच उसलाई नभन्नु, हाम्रो अगाडि सबैको अगाडि नभन्नु। यहाँ खुलेआम उठेर पास्टर बाबु मेरो प्रार्थनाको विषय छ, मेरो बुढी साह्रै किचकिच गर्छ, यस्तो विषय नराख्नु। यो सुध्रियोस् भन्ने चाहना भन्दा उसको अपमान धेरै हुन्छ। खुलेआम रूपमा यसरी अपमान गर्नु हुँदैन। तपाईँलाई थाहा छ, जब म यो युट्युबमा यो लाइभ फेसबुकमा वचन बोल्छु नि, कतिजनाले मलाई खुलेआम यहाँ म्यासेज पठाउँछन्, पास्टर बाबु मेरो बुढा यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ, कतिले यस्तो यस्तो भनेको छ, मेरो बुढा अर्कोसँग लागेको छ, यस्तो छ, प्रार्थना गरिदिनु, जति भन्ने पनि हुँदैन। खुलेआम त्यो म्यासेज सबैले देख्छ, अनि त्यस्तो म्यासेजको म रिप्लाई पनि दिन्न। कस्तो संस्कार होला, खुलेआम आफ्नो बुढालाई चरित्र हत्या गरौँ। सुधार्न चाहेको कि नङ्ग्याउन चाहेको? त्यही कारण बुढाबुढीले एकअर्कालाई प्रार्थनाको विषय राख्दा पनि सङ्गतिमा बुढीको कमजोरी बुढाको कमजोरी नराख्नु, आत्मिक पितासँग पर्सनल रूपमा राख्नु। मेरो बुढाले यस्तो गर्छ, आज सङ्गतिमा सबैलाई चाहिएपछि उसको यो स्वभाव हटोस् नभन्नु, अपमान हुन्छ। त्यसले त्यही मान्छेलाई श्राप लिएर आउँछ। प्रिय, यो स्त्री त्यस्तै थिइन्। साउलको संस्कार बोकेको छोरी मिक्कल खुलेआम आइन् र भनिन्, तपाईँ नाङ्गो बनेर आफैलाई ढटुवारे जस्तै बनाएको भन्दा नाङ्गो बनाएर केटीहरूलाई आफूतिर आकर्षित गरेर तपाईँ के उनीहरूपट्टि लाग्न खोजेको भनेर शङ्का गरेको। यो शङ्खालु स्वभाव घरानाको मान्छेहरूको होइन। यदि यही घरानामा पनि कसैले त्यो स्वभाव धारणा गरेको छ भने आजैबाट त्याग्नु, नत्र यसले श्राप लिएर आउँछ। कस्तो श्राप सुन्नुहोस्। दाउदले मिक्कललाई जवाफ दिए, तिम्रा पिता र उनका घरानाको कसैको सट्टामा मलाई उहाँको प्रजा इजरायलका राजा चुन्नु नै परमप्रभुको सामुन्ने त्यो गरिएको थियो। स्त्रीहरूका सामुन्ने मैले त्यो नाङ्गोपन देखाउन खोजेको, त्यो गति छाडेको त्यो कुरा गरेको होइन। मैले त परमप्रभुको सामुन्ने गरेको, जसले मलाई तिम्रै पिता साउलको अगाडि परमेश्वरले अभिषेक गर्नुभएको थियो। अब सुन्नुहोस्, दाउदले भनेका छन्, राजा नाचेर लुगा फुस्क्यो, प्रजाले देखे, त्यही पनि उसले भन्छन्, यदि परमेश्वरको लागि गर्दै गर्दा, यदि परमेश्वरको लागि नाच्दै गर्दा, यदि परमेश्वरको लागि जिउँदै गर्दा, यहाँ लेखिएको छ 22 मा, म आफ्नो दृष्टिमा अझै बढी अपमानित बन्नेछु। आमिन। प्रभुको लागि नाच्दै गर्दा मलाई नराम्रो देखे पनि, जोक्कर देखे पनि, लुगा फुस्किएर के भयो मलाई थाहा छैन, यदि प्रभुको खातिर म गर्दैछु भने म अझै अपमानित हुन तयारी छु। आमिन। यो साउलको संस्कार होइन, दाउदको संस्कार हो। त्यही कारण हामीमा यो संस्कार हुनपर्छ। प्रभुको खातिर अपमानितै हुन परे पनि हुने चाहिँ दाउदीय संस्कार हो। अनि यहाँ लेखिएको छ, तर ती दासीहरू जसका विषयमा तिमीले मलाई भन्यौ, तिनीहरूले यसको निम्ति मलाई मान गर्नेछन्। जोसँग तिमी शङ्का गर्दैछौ, जुन केटीहरूसँग परमेश्वरको अगाडि नाचेको देखेर ती केटीहरूले मलाई आदर गर्नेछन्, मान गर्नेछन्, तिमीले गलत बुझ्यौ, तिमीले मलाई गिराउन खोज्यौ, यो सही होइन। अनि यहाँ लेखिएको छ, साउलकी छोरी मिक्कलले मर्ने दिनसम्म पनि साउलकी छोरी मिक्कलको मर्ने दिनसम्म पनि छोराछोरी भएनन्, तिनी बाँझी भइन्। अब सुन्नुहोस्, म तपाईँसँग गहिरो कुरा गर्छु। जुन घरमा जुन मानिसले, यदि घरानामा आएर पनि जुन मानिसले करारको पति र करारको पितालाई आदर गर्दैन भने तिनीहरू बाँझो हुन्छन्। प्रिय, जसले आफ्नो पिताको अपमान गर्छ, जसले आफ्नो पतिको अपमान गर्छ, खुलेआम रूपमा सुधार्ने प्रयास गर्छ, तिनीहरू बाँझो हुन्छन्। प्रिय, तिनीहरूका गर्वले फल दिँदैन। प्रिय, तिनीहरूका यो गर्वले पनि फल दिँदैन भने तिनीहरूका आर्थिक पनि बाँझो भएर जान्छ। जिन्दगीभरि जिन्दगी झन्डुवा हुन्छ। प्रिय, जिन्दगीभरि ऋण काटेर नै जिन्दगी बिताउनु पर्छ, जिन्दगीभरि त्यही एउटा लुगाले जिन्दगी बिताउनु पर्छ। तिनीहरूको आर्थिक सबै बाँझो भएर जान्छ।
कहिले राम्रो राम्रो लाउन, राम्रो खाना, फलिफाप देख्दैनन्, किनभने त्यो घरमा पति र आत्मिक पिताको आदरको कुरा हुँदैन। आमीन, हालेलुया, हालेलुया। यो साउलको छोरी नि मिक्कल चाहिँ नि प्रिय सुन्नुहोस्, बिहे गरेर चाहिँ दाउदसँग आयो, पहिचान चाहिँ बाउकै बोक्ने अरे। मैले अघि भनिनँ, बिहे गरेर रोशन लामी छाने भइसक्यो, पहिचान चाहिँ त्यही पर मेरो त बाउ नै दूतराज मेरो त आमा नै दूतराज। त्यो पहिचान हाम्रो घरमा त यस्तो हुन्थ्यो। यो संस्कार यदि उहाँको श्रीमतीले यहाँ देखा पार्नुभयो, मलाई तपाईँको घरको ठिक लाग्दैन, तपाईँको आफ्नो मान्छे ठिक लाग्दैन भनेर आफ्नो संस्कार बोकेर आउनुभयो, यहाँको पहिचानलाई स्वीकार्नु भएन भने नि त्यो साउलको संस्कार हो। दाउदको घरानामा चाहिँ करारको पतिहरूलाई भन्ने हो, रुथले भने जस्तै, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्छु, जे दिनुहुन्छ त्यही खान्छु, तपाईँकै पहिचान मेरो पहिचान भन्ने छ। आमीन, आमीन। यो मिक्कलको स्वभाव चाहिँ गलत थियो, बुढाको पहिचान मन परेन। हालेलुया, हालेलुया। धसिङ गरे भए पनि बुढाको पहिचान बोक्नुपर्छ हामीले, बुढियाले होइन। अब बुढा जस्तो चाहिँ के होस् प्रिय, बिहे गरेर किन आएको, किन पति बनेको, पतिको पहिचान लिएर हिँड्ने हो। यो बाइबलीय संस्कार हो, ईश्वरीय स्वभाव हो। यो चाहे धसिङ्गारे होस्, चाहे बेकामे होस्, पति चाहिँ पति हो। करारको अपमान नगर्नु, यसले बाँझो ल्याउँछ। तपाईँलाई एउटा कुरो थाहा छ, सुन्नुहोस्, कतिवटा घरमा मानिलिउँ बुढाको जुन घरमा धेरै अपमान हुन्छ नि, चाहे बुढा गलतै गरोस् ल, त्यो घरमा झगडा हुन्छ, त्यो घरमा अपमान हुन्छ, त्यसपछि त्यो घरमा गरिबी पनि हुन्छ। कहिले आर्थिकमा माथि जाँदैनन् तिनीहरू, किनभने त्यो घरको मेन समस्या चाहिँ करारको अपमानबाट सुरु भयो। अपमान भयो, त्यसपछि बुढोलाई पनि चित्त बुझेन, एक दिइहाल्यो होइन, त्यसपछि झगडा भयो, त्यसपछि श्राप सुरु भयो, आर्थिक बाँझो भयो। धेरैजनाको त गर्भ पनि बाँझो हुन्छ, फल आउँदैन। गर्भको फल देखा नपर्नु, सन्तान नहुनु चाहिँ श्रापित हुनु हो प्रिय। यदि यो घरानामा कोही त्यस्ता छन् भने प्रार्थना गरिनुपर्छ। जब आत्मिक पिताले प्रार्थना गर्छन्, गर्भ खोलिन्छ प्रिय। यो म वचनलाई साँची राखेर दाबी दिएर भन्दछु। आमीन। यदि यो घरानामा कोही त्यस्ता छन् भने तिनीहरूको गर्भ खोलिन्छ। तिनीहरूले बाउको टेबलमा आएर सम्झौता गरेर वचनले धोइनुपर्छ, तिनीहरूको गर्भ खोलिन्छ प्रिय। यहाँ बाँझोपन देखिँदैन, आर्थिकमा पनि, गर्भमा पनि, आत्मामा पनि तिनीहरू उन्नति र प्रगतितिर जान्छन्। जोडले भनौँ आमीन, आमीन। त्यही कारण करारको पति बुढोको अनि करारको पिता आत्मिकी पिताको अनादरले बाँझो लिएर आउँछ, बाँझोपन। हालेलुया, हालेलुया। यो मिक्कलले चाहिँ निकै बाठो भएर बुढोको अपमान गर्यो, खुलेआम रूपमा झ्यालबाट हेरेर मनमनै सराप्यो, लास्टमा मरुन्जेलसम्म पनि यो मान्छेको बच्चा भएन। यो मिक्कलको अर्को पनि फेरि बुढो भएको छ, यो अर्कोसँग बाउले अर्कोलाई बिहे गरिदियो, त्यहाँ पनि बच्चा भएन। यसको कथा छ एउटा। त्यही कारण घरानाको धेरै मान्छेको आर्थिक बाँझो हुन्छ जबसम्म उनीहरूले करारको पति र करारको पितालाई आदर गर्दैनन् प्रिय। उनीहरू झुसुलेको स्वभावमै भइराख्छन्, एकअर्कालाई घोचिराख्छन्, टोकिराख्छन्, चलिराख्छ प्रिय। पुतली झै हुने अनि उड्ने हो भने यो संस्कारलाई हामीले बसाल्न जरुरी छ। सबैले भनौँ आमीन। प्रियजन सुन्नुहोस्, अब हामी दाउदको घरानाको मानिसहरू हो, प्रेरितीय संस्कार बोकेका छौँ। हामीले बाइबलीय वास्तविक संस्कारलाई बोकेर हिँडेका छौँ। धेरैजनाले बाइबलीय संस्कारलाई विरोध गरेर साउलको संस्कार बोकेर हिँड्छन्। यसले चाहिँ मण्डली पनि बढ्दैन, श्रापित हुन्छ। मण्डलीको वृद्धि हुने कोख बाँझो हुन्छ, आर्थिक बाँझो हुन्छ। सबैको मुहार जहिले पनि त्यो तल तुङलुङमा त्यो घडीको पेन्डुलम झुन्डेको जस्तै निराश मात्रै हुन्छ, कहिले हर्ष उल्लास हुँदैन। दाउदको घरानाको मुहारहरू चाहिँ प्रिय यसरी हाँसेको हुनुपर्छ, सबैजना निचिक्क परेर। आमेन, आमेन। यो दाउदको कल्चर हो, अभिषेक हो। यो
अनि यो सबै कुरा चाहिँ जब पिताको वरिपरि हामी हुन्छौँ नि, आशीर्वाद र वचन आउँछ। दुईटा कुरा सुन्नुहोस्, करारको मानिसको पहिचान बोकेर हिँड्ने हो हामीले। एउटा करारको पतिको पहिचान, अर्को करारको पिता, हाम्रो पास्टर, हाम्रो आत्मिकी बुवाको पहिचान। हाम्रो आत्मिकी बुवाको पहिचान कस्तो छ? उहाँ वचनको मानिस हो। त्यसो भए छोराछोरी पनि वचनको मानिस हुनुपर्छ। यो पहिचान बोक्नु भनेको। हालेलुया। उहाँ परमेश्वरलाई माया गर्ने मान्छे हो। त्यसो भए घरनाको छोराछोरीले पनि त्यही पहिचान बोकेर परमेश्वरलाई माया गर्ने मानिस हुनुपर्छ।